नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। आज हामी जिम्मेवार निकायको गैर जिम्मेवारीपना देखाउँदैछौँ। हो, सरकारको आर्थिक वर्ष 2075-76मा संघीय, प्रदेश र स्थानीय तीनै तहको सरकारले 1 खर्ब 32 अर्ब रुपियाँ बेरुजु खर्च गरेको देखिएको छ। अझ संघीय सरकारको कुल बेरुजु खर्चमा 90% खर्च 10 मन्त्रालयले गरेको देखिएको छ। जनताले रगत र पसिना बगाएर तिरेको करको कसरी दुरुपयोग भएको छ भन्ने कुरा पनि यही बेरुजु खर्चले देखाउँछ। आर्थिक कार्यविधि ऐन 2055 अनुसार बेरुजु भन्नाले प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रीत नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको भनी प्रष्ट उल्लेख गरेको छ। नेपालमा भ्रष्टाचारको एउटा कडी पनि बेरुजु खर्च हो। बेरुजु खर्चले पनि तीनै तहको सरकारको अपारदर्शी खर्चलाई उदाङ्गो पारिदिएको छ। राज्यका निकायहरूको बढ्दो आर्थिक अनुशासनहीनता र बेथितिका कारण बेरुजु खर्च बढ्यो। कुल गृहस्थ उत्पादनको झण्डै 21% बेरुजु खर्च पुग्यो। संघीय, प्रदेश र स्थानीय तहमा बेरुजु खर्च कासियो। भ्रष्टाचार र आर्थिक अनियमितता कति बढेको छ भन्ने कुरा बेरुजु खर्चबाटै प्रष्ट भयो। आर्थिक वर्ष 2075-76 को बेरुजु 6 खर्ब 64 अर्ब रुपियाँ पुग्यो। जनताले रगत र पसिना बगाएर तिरेको करको दुरुपयोग बेरुजु रकम हेरे पुग्यो। बेरुजु भनेको प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रीत नपुर्याएर आर्थिक कारोबार गरेको छ। निर्णय गर्ने पदाधिकारीले आवश्यक कानुनको अधीनमा भन्दा बाहिर गएर निर्णय गरेको छ, त्यही अनुसार खर्च गरेको छ भनेपछि त्यस्ता कारोबारहरूलाई कानुनको कसीमा चाहिँ रुजु नभएको बेरुजु भनेर मान्ने गरिन्छ। महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2075-76 को आर्थिक प्रतिवेदन सार्वजनिक गरेको छ। उक्त प्रतिवेदन अनुसार तीनवटै सरकार अन्तर्गतका सरकारी कार्यालयको खर्चमा 1 खर्ब 32 अर्ब रुपियाँ बेरुजु देखिएको छ। कुल सरकारी खर्चमध्ये 1 खर्ब 32 अर्ब 79 करोड रुपियाँ बराबरको खर्च नियमसङ्गत रूपमा नभएको औल्याएको हो। अघिल्लो वर्ष 1 खर्ब 41 अर्ब 5 करोड रुपियाँ बराबरको बेरुजु देखाएको थियो। त्यसरी बेरुजु भएका खर्चमध्ये संघीय सरकार अन्तर्गतका सबै सरकारी कार्यालय तथा जिल्ला समन्वय समितिले गरेको खर्चमध्ये 71 अर्ब 6 करोड रुपियाँ बराबरको खर्चलाई बेरुजु देखाएको छ। त्यस्तै प्रदेशका सरकारी कार्यालयका खर्चमध्ये 8 अर्ब 19 करोड तथा स्थानीय तहको 38 अर्ब 12 करोड रुपियाँ खर्च देखाउँदा सो बाहेक अन्य गैर सरकारी सङ्घ संस्थाको 15 अर्ब 60 करोड रुपियाँ छन्। अब आर्थिक कारोबार, सरकारी आर्थिक कारोबार गरेका सबै तहका सरकारहरू, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारहरू, सबै सरकारहरूको आर्थिक कारोबारको हामीले लेखापरीक्षण गऱ्यौँ र त्यसबाट सबै तहका सरकारमा बेरुजुहरू देखिएको छ। त्यसरी बेरुजु गरिएका खर्चमध्ये सबैभन्दा बढी कागजात पत्र पेश नभएको 44 अर्ब 64 करोड देखिएको छ भने अनियमित रूपमा खर्च भएको 17 अर्ब 30 करोड रुपियाँ रहेको छ। त्यस्तै मोबिलाइजेसन पेस्कीमा खर्च गरिएको 21 अर्ब 40 करोड, प्रतीत पत्र पेस्की खर्चको 10 अर्ब 62 करोड तथा अन्य पेस्की 12 अर्ब 62 करोड रुपियाँ रहेको छ। अघिल्लो वर्ष संघीय सरकार अन्तर्गतका सबै सरकारी कार्यालय तथा जिल्ला समन्वय समितिले गरेको खर्चमध्ये 1 खर्ब 6 अर्ब रुपियाँ बराबरको खर्चलाई बेरुजु देखाएको थियो। त्यस्तै प्रदेशका सरकारी कार्यालयका खर्चमध्ये 19 करोड 51 लाख तथा स्थानीय तहको 24 अर्ब 14 करोड रुपियाँ बेरुजु देखाउँदा सो बाहेक अन्य गैर सरकारी संस्थाको बेरुजु 10 अर्ब 37 करोड रुपियाँ छन्। खर्च गर्ने बेला पनि
माथिल्लो निकायले कसको कमी कमजोरी गल्ती लापरवाहीले यस्तो खालको बेरोजु आएको हो उसलाई चाहिँ प्रचलित कानुन बमोजिम सचेत गराउने अथवा चाहिँ विभागीय कारबाही गर्ने सम्मका चाहिँ कामहरू हुन्छन्। असुल गर्नुपर्नेहरूबाट हामीले चाहिँ जरिमाना ब्याजसहित असुल पनि भएर आउँछ। यसको चाहिँ प्रक्रियाहरू चाहिँ पुरा गरेर खर्चको उसमा चाहिँ आउँछन् र निरन्तर नेपाल सरकारले पनि वार्षिक लक्ष्य तोकेको छ। त्यो लक्ष्यभन्दा घटी बेरोजु खर्चौट गर्नेलाई कारबाही गर्ने, बेरोजु शून्य गर्नेलाई पुरस्कार गर्ने भनेर सरकारले पनि त्यो किसिमको चाहिँ प्रत्येक वर्ष कार्यक्रमहरू गरिरहेको हुन्छ। दुई प्रतिवेदनका आधारमा आर्थिक वर्ष 2075-76 मा संघीय सरकारले गरेको सरकारी खर्चमा भएको अनियमितता घटेको देखिए पनि स्थानीय निकायमा भने ह्वात्तै बढेको छ। अझ अनियमित रूपमा खर्च गर्नेमा मन्त्रालयहरू निकै अगाडि देखिएको छ। महालेखा परीक्षक कार्यालयको प्रतिवेदन अनुसार खानेपानी मन्त्रालयमा भएको खर्चको कुल 24.9% बेरुजु देखिएको छ। रक्षा मन्त्रालयको 12.95%, भौतिक पूर्वाधार मन्त्रालयको 12.47%, शहरी विकास मन्त्रालयको 11.84%, शिक्षा मन्त्रालयको 9.79%, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको 7.77% खर्च बेरुजु देखिएको छ। त्यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको 6.35%, प्रधानमन्त्री कार्यालयको 5.21%, अर्थ मन्त्रालयको 1.81% तथा अन्य मन्त्रालयको औसत 3.31% बेरुजु देखिएको छ। संघीय सरकारको कुल बेरुजु खर्चमा 90.79% खर्च यी 10 मन्त्रालयले गरेको देखिएको छ। आर्थिक वर्ष 2075-76 मा संघीय सरकारले गरेको सरकारी खर्चमा भएको अनियमितता घटेको देखिए पनि स्थानीय निकायमा भने ह्वात्तै बढेको छ। अझ अनियमित रूपमा खर्च गर्नेमा मन्त्रालयहरू निकै अगाडि देखिएको छ। महालेखा परीक्षक कार्यालयको प्रतिवेदन अनुसार खानेपानी मन्त्रालयमा भएको खर्चको कुल 24.9% बेरुजु देखिएको छ। रक्षा मन्त्रालयको 12.95%, भौतिक पूर्वाधार मन्त्रालयको 12.47%, शहरी विकास मन्त्रालयको 11.84%, शिक्षा मन्त्रालयको 9.79%, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको 7.77% खर्च बेरुजु देखिएको छ। त्यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको 6.35%, प्रधानमन्त्री कार्यालयको 5.21%, अर्थ मन्त्रालयको 1.81% तथा अन्य मन्त्रालयको औसत 3.31% बेरुजु देखिएको छ। संघीय सरकारको कुल बेरुजु खर्चमा 90.79% खर्च यी 10 मन्त्रालयले गरेको देखिएको छ। भ्रष्टाचार तबसम्म अन्त्य हुँदैन जबसम्म बेरुजु खर्चमा कमी आउँदैन। कुन मन्त्रालयले के कति बेरुजु रकम खर्च गरेको छ त यो रिपोर्ट हेर्नुहोस्। कुन मन्त्रालयमा कति रकम बेरुजु देखिएको छ त? खानेपानी मन्त्रालय। खानेपानी मन्त्रालयमा 4,28,26,41,40,000 बाँकी रहेको छ। सो मध्ये 1,03,86,77,000 पेस्की बाँकी रहेको छ। यस्तै संगठित संस्थातर्फ 25,88,08,000 बेरुजु बाँकी रहेको छ। अर्थ मन्त्रालय। अर्थ मन्त्रालयमा 25,33,46,78,000 बेरुजु देखिएको छ। प्रारम्भिक प्रतिवेदन अनुसार 6,26,78,85,000 फर्स्यौट गरेकोले 19,06,67,93,000 फर्स्यौट गर्न बाँकी रहेको छ। सो मध्ये 12,85,18,000
पेस्की बेरोजु रहेको छ। संगठित संस्था र अन्य संस्थातर्फ 3 करोड 37 लाख 33 हजार फर्स्यौट गर्न बाँकी रहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मन्त्रालय अन्तर्गत 21 करोड 80 लाख 28 हजार बेरोजु देखिएको छ। सो मध्ये 3 करोड 91 लाख 2 हजार पेस्की बाँकी रहेको छ। समितितर्फ 14 करोड 46 लाख 46 हजार बेरोजु देखिएको छ। सो मध्ये 12 करोड 74 लाख 79 हजार पेस्की बाँकी रहेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गत 2 अर्ब 14 करोड 34 लाख 60 हजार बेरोजु देखिएको छ। सो मध्ये 1 अर्ब 7 करोड 34 लाख 1 हजार पेस्की बाँकी रहेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा 1 लाख 20 हजार बेरोजु देखिएकोमा फर्स्यौट नगरेकोले बाँकी रहेको छ। सो मध्ये 1 लाख पेस्की बेरोजु रहेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत 1 अर्ब 25 करोड 8 लाख 17 हजार बेरोजु रहेको छ। सो मध्ये 21 करोड 6 लाख 7 हजार पेस्की बाँकी रहेको छ। संगठित संस्था समिति र अन्य संस्थानतर्फ 1 करोड 74 लाख 26 हजार बेरोजु रहेको छ। सो मध्ये 3 लाख 42 हजार पेस्की बाँकी रहेको छ। गृह मन्त्रालयमा 1 अर्ब 34 करोड 47 लाख 94 हजार बेरोजु रहेको छ। सो मध्ये 1 अर्ब 17 करोड 43 लाख 32 हजार पेस्की बाँकी रहेको छ। अन्य संस्थातर्फ 39 करोड 54 लाख 61 हजार बेरोजु रहेको छ। सो मध्ये 20 करोड 81 लाख 55 हजार पेस्की बाँकी रहेको छ। परराष्ट्र मन्त्रालय र मातहट 9 करोड 90 लाख 2 हजार फर्स्यौट गर्न बाँकी रहेको छ। सो मध्ये 1 करोड 10 लाख 63 हजार पेस्की रहेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा 2 अर्ब 63 करोड 98 लाख 28 हजार बेरोजु रहेको छ। सो मध्ये 3 करोड 54 लाख 19 हजार पेस्की बाँकी रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा 14 अर्ब 69 करोड 72 लाख 4 हजार बेरोजु रहेको छ। सो मध्ये 11 अर्ब 55 करोड 1 लाख 16 हजार पेस्की बाँकी रहेको छ। अन्य संस्थातर्फ 6 करोड 39 लाख 91 हजार फर्स्यौट गर्न बाँकी छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र मातहट 1 करोड 72 लाख 44 हजार बेरोजु रहेको छ। सो मध्ये 5 लाख पेस्की बाँकी रहेको छ। संगठित संस्था अन्य संस्थातर्फ यो वर्ष 7 करोड 11 लाख 23 हजार बेरोजु देखिएकोमा फर्स्यौट नगरेकोले पुरै बेरोजु बाँकी रहेको छ। सो मध्ये 17 लाख 28 हजार पेस्की रहेको छ। युवा तथा खेलकुद मन्त्रालयमा 5 करोड 45 लाख 89 हजार बेरोजु रहेको छ। सो मध्ये 19 लाख 55 हजार पेस्की बाँकी रहेको छ। संगठित संस्थातर्फ 90 करोड 55 लाख 92 हजार बेरोजु देखिएकोमा फर्स्यौट नगरेकोले बाँकी रहेको छ। सो मध्ये 11 करोड 64 लाख 30 हजार पेस्की बाँकी रहेको छ। रक्षा मन्त्रालय र मातहटका निकायमा 9 अर्ब 10 करोड 30 लाख 43 हजार बेरोजु रहेको छ। सो मध्ये 9 अर्ब 9 करोड 91 लाख 77 हजार पेस्की बाँकी रहेको छ। अन्य संस्थातर्फ 3 करोड 95 लाख 21 हजार बेरोजु रहेको छ। सो मध्ये 2 करोड 96 लाख 58 हजार पेस्की बाँकी रहेको छ। वन तथा वातावरण मन्त्रालयमा 25 करोड 6 लाख 73 हजार फर्स्यौट गर्न बाँकी रहेको छ। सो मध्ये 1 करोड 45 लाख 82 हजार
पेस्की बाँकी रहेको छ। संगठित संस्था, अन्य संस्था र समितितर्फ 9,50,59,000 बेरोजु देखिएकोमा प्रारम्भिक प्रतिवेदन उपलब्ध गराएपछि फर्स्यौट नगरेकोले 9,50,59,000 बाँकी रहेको छ। शहरी विकास मन्त्रालय। शहरी विकास मन्त्रालयमा 3,34,42,68,000 बेरोजु रहेको छ। सो मध्ये 2,37,38,56,000 पेस्की बाँकी रहेको छ। अन्य संस्था र समितितर्फ 40,96,70,000 बेरोजु बाँकी रहेको छ। सो मध्ये 20,18,86,000 पेस्की बाँकी रहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत 2,95,30,73,000 फर्स्यौट गर्न बाँकी रहेको छ। सो मध्ये 4,36,40,000 पेस्की बाँकी रहेको छ। संगठित संस्था समितितर्फ 10,20,60,21,000 बेरोजु बाँकी रहेको छ। सो मध्ये 23,71,87,000 पेस्की बाँकी रहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत 3,87,96,000 बेरोजु देखिएको छ। सो मध्ये 2,89,08,000 पेस्की बाँकी रहेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत 43,84,44,000 फर्स्यौट गर्न बाँकी रहेको छ। सो मध्ये 17,41,13,000 पेस्की बाँकी रहेको छ। संगठित संस्था एवं समितितर्फ 20,97,01,000 फर्स्यौट गर्न बाँकी रहेको छ। सो मध्ये 3,60,80,000 पेस्की बाँकी रहेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा 1,25,66,47,000 फर्स्यौट गर्न बाँकी रहेको छ। सो मध्ये 89,37,19,000 पेस्की बेरोजु रहेको छ। सूचना तथा सञ्चार प्रविधि मन्त्रालय। सूचना तथा सञ्चार प्रविधि मन्त्रालय अन्तर्गत 1,38,17,93,000 बेरोजु रहेको छ। सो मध्ये 4,23,67,000 पेस्की बाँकी रहेको छ। संगठित संस्था तथा अन्य संस्थातर्फ 2,35,31,000 बेरोजु देखिएकोमा फर्स्यौट नगरेकोले 2,35,31,000 बाँकी रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत 1,32,17,66,000 बेरोजु बाँकी रहेको छ। सो मध्ये 94,60,66,000 पेस्की बाँकी रहेको छ। संगठित संस्था, अन्य संस्था र समितितर्फ 2,44,53,75,000 फर्स्यौट गर्न बाँकी रहेको छ। सो मध्ये 21,48,96,000 पेस्की बाँकी रहेको छ। यो बेरोजु खर्चले पनि संघीय सरकारको मन्त्रालयको अनियमितताको पराकाष्ठ उजागर गर्छ। महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2075-76 को वार्षिक प्रतिवेदन अनुसार 1,32,79 करोड रुपियाँ बराबरको खर्च नियम संगत रूपमा नभएको औल्याएको हो। संघीय सरकार अन्तर्गतका सबै सरकारी कार्यालय तथा जिल्ला समन्वय समितिले गरेको खर्च मध्ये 71,06 करोड रुपियाँ बराबरको खर्चलाई बेरुजु देखाएको छ। त्यस्तै प्रदेशका सरकारी कार्यालयहरूमा खर्च मध्ये 8,19 करोड तथा स्थानीय तहको 38,12 करोड रुपियाँ खर्च देखाउँदा सो बाहेक अन्य गैर सरकारी सङ्घ संस्थाको 15,60 करोड रुपियाँ छन्। त्यसरी बेरुजु गरिएका खर्च मध्ये सबैभन्दा बढी कागजात पत्र पेश नभएको 44,64 करोड देखिएको छ भने
अनियमित रूपमा खर्च भएको 17 अर्ब 30 करोड रुपियाँ रहेको छ। त्यस्तै मोबिलाइजेसन पेस्कीमा खर्च गरिएको 21 अर्ब 40 करोड, प्रतीत पत्र पेस्की खर्चको 10 अर्ब 62 करोड तथा अन्य पेस्की 12 अर्ब 62 करोड रुपियाँ रहेको छ। यो सरकारी ढुकुटीमा कसरी मोज गरेको छ भन्ने कुरा यहीबाट प्रष्ट हुन्छ। यो रिपोर्ट हेर्नुहोस्। राज्यका निकायहरूको बढ्दो आर्थिक अनुशासनहीनता र बेथितिका कारण बेरुजु फर्स्यौटमा सुधार हुन सकेको छैन। कुल बेरुजु मुलुकको कुल गृहस्थ उत्पादन जीडीपी को झण्डै 21% पुगेको छ। बुधबार बुझाएको महालेखा परीक्षकको कार्यालयको 57औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075 र 76 सम्मको बेरुजु 6 खर्ब 64 अर्ब रुपियाँ पुगेको छ। सोही वर्ष मुलुकको कुल गृहस्थ उत्पादन 30 खर्ब 44 अर्ब 92 करोड रुपियाँ थियो। यसपटक लकडाउनका कारण झण्डै 3 महिना फर्स्यौट नियमित गर्ने अवसर पाएका कारण अघिल्लो वर्षको तुलनामा बेरुजु केही घटेको देखिन्छ। बेरुजु कम देखाउन हुन सक्छ। यसपटक प्रतिवेदनमा फरक तथ्याङ्क राखिएको छ। प्रतिवेदन अनुसार हालसम्मको बेरुजु अङ्क 4 खर्ब 18 अर्ब 31 करोड 37 लाख रुपियाँ मात्रै हो। 2 खर्ब 46 अर्ब 11 करोड 80 लाख रुपियाँ कारवाही टुङ्गो लगाउनु पर्ने बेरुजु हो। यी दुवै जोड्दा 6 खर्ब 64 अर्ब रुपियाँ बेरुजु हुन्छ। जबकि बेरुजुको हिसाबमा राजस्व बक्यौता र वैदेशिक अनुदानमा आउने भनी नआएको रकम समेत पर्छ। महालेखा परीक्षकको कार्यालयको वार्षिक प्रतिवेदन अनुसार गत वर्षको कुल बेरुजु झण्डै 1 खर्ब 33 अर्ब रुपियाँ छ। अघिल्लो वर्ष 1 खर्ब 41 अर्ब रुपियाँ थियो। संघीय सरकारतर्फ 70 अर्ब 69 करोड र प्रदेश तहमा 8 अर्ब 19 करोड बेरुजु छ। स्थानीय तहमा 38 अर्ब 12 करोड रुपियाँ बेरुजु छ। अघिल्लो वर्षको तुलनामा प्रदेश र स्थानीय तहको बेरुजु बढेको छ। असुल उपर गर्नुपर्ने करिब 24 अर्ब 32 करोड रुपियाँ गम्भीर प्रकृतिको अनियमितता र प्रचलित ऐन र नियमको ठाडो उल्लङ्घन हुने गरिएको खर्च हो। नियमित गर्नुपर्ने बेरुजु 62 अर्ब 17 करोड छ। पेस्की बेरुजु 46 अर्ब 49 करोड रुपियाँ छ। गत वर्षको तुलनामा असुल उपर गर्नुपर्ने प्रकृतिको बेरुजु निकै घटेको छ। महालेखाको प्रतिवेदन अनुसार यो वर्ष राज्यले 1 खर्ब 97 अर्ब रुपियाँ राजस्व उठाउन बाँकी छ। यो गत वर्षको तुलनामा करिब 50 अर्ब रुपियाँ कम हो। सरकारले उठाउनु पर्ने कर असुल गर्न नसक्दा राजस्व बक्यौता देखिन्छ। गत वर्ष एनसीएलले कर तिरेका कारण बक्यौता रकम उल्लेख्य रूपमा घटेको हो। स्थानीय तहतर्फ गाउँ र नगरपालिकाको आर्थिक अनुशासनहीनताका कारण बेरुजु बढेको देखिएको छ। महालेखाको प्रतिवेदन अनुसार महानगरपालिकाहरूको बेरुजु 8 अर्ब 73 करोड रुपियाँ छ। काठमाडौँ महानगरपालिकाको मात्रै 2 अर्ब 87 करोड रुपियाँ बेरुजु छ। त्यसपछि वीरगञ्जको छ। ललितपुर र पोखरा पनि बढी बेरुजु हुने महानगरपालिकामा परेका छन्। उपमहानगरपालिकाको अवस्था पनि उस्तै छ। 10 वटा उपमहानगरपालिकाको कुल बेरुजु 2 अर्ब 38 करोड रुपियाँ छ। जनकपुर उपमहानगरपालिकाले लेखा परीक्षण समेत गराएन। गाउँपालिकाहरूको कुल बेरुजु 15 अर्ब रहेको छ। कुल बेरुजु मुलुकको कुल गृहस्थ उत्पादन जीडीपी को झण्डै 21% पुगेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुधबार बुझाएको महालेखा परीक्षकको कार्यालयको 57औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075 र 76 सम्मको बेरुजु 6 खर्ब 64 अर्ब रुपियाँ पुगेको छ। सोही वर्ष मुलुकको कुल गृहस्थ उत्पादन 30 खर्ब 44 अर्ब 92 करोड रुपियाँ थियो। साधारणतया
बेरुजु खर्च भनेको नियमसङ्गत खर्च नभएको रकमलाई नै बुझिन्छ। अझ कुन शीर्षकमा खर्च भयो, कसरी खर्च भयो र त्यसको बिल भरपाई नहुनु नै बेरुजु खर्च मानिन्छ। बेरुजु खर्चले भ्रष्टाचार मौलाएको कुरामा दुई मत छैन। बेरुजु खर्च गर्नेहरूको गहन छानबिन होस्। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। हाम्रो खबरदारी जारी छ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 55 30 200 सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।